शेरबहादुरले उनलाई राष्ट्रपति दिन्छु भनेको छ अरे रामचन्द्र पौडेललाई 17 चोटि प्रधानमन्त्री लडे भएनन्। त्यसपछि तिमीलाई ठिकै छ साह्रै सङ्घर्ष गर्यौ पदका लागि आउने निर्वाचनमा म राष्ट्रपति बनाइदिन्छु भनेको छ अरे। तर गोविन्दराज जोशीले त अब खुट्टा टेक्न दिनेवाला छैनन् रामचन्द्रलाई त्यहाँ तनहुमा। मुख्य कुरा त यो हो नि गोविन्दराज जोशीहरूको छ। किनभने अहिलेको राजनीति जित्नको लागि अहिलेको निर्वाचन जित्नको लागि हुँदैन, अहिलेको राजनीति निर्वाचन हराउनको लागि हुन्छ। मान्छेलाई नाङ्गिन गाह्रो हुन्छ, नाङ्गिसकेपछि के मतलब भयो? उत्तानो टाङ लाएर पशुपतिमा उभिए पनि भयो अनि भटभटाए पनि भयो। प्रश्न आयो दिदीबहिनीहरूले ती बाबालाई गरेर ढोक्दैमा सन्तान उत्पादन हुन्छ भन्ने भ्रम कहिलेसम्म? सन्तान उत्पादन त वास्तवमा पतिसँगको समागमबाट हुने कुरा हो। अब मत भए ठाउँमा आउँ, यस्तालाई नेपाली जनताले कहिलेसम्म मत हाल्ने? अब गोविन्दराज जोशीले नै भनिरहेछ काङ्ग्रेस र कम्युनिस्टमा केही पनि फरक छैन। त्यस्तो हुन्छ? गाई र गोरुमा केही फरक हुँदैन? गोरु र भैँसीमा राँगामा केही फरक छैन? एउटै हो। तर यहाँ एउटै हो भनियो। जोत्न त राँगाले पनि जोत्छ, गोरुले पनि जोत्छ। कहिलेकाहीँ राँगा र गोरुलाई हल बाँधेर जोताइरहेको पनि देखिन्छ। तर यो कतिको प्राकृतिक हुन्छ त? भनेको यो अहिले गठबन्धन गोरु र राँगालाई हल बाँधेर जोताए जस्तै देखिन्छ। अरू के हो त भने? त्यही हो डाक्टर साहब, अरू के हो? राम्रो टर्म्स प्रयोग गर्नु। अनि अरू के हो त भने नि यो गोरु र राँगोलाई मिलाएर जोते पनि जोत्न त जोत्छ नि त फेरि परिणाममा त जोत्न हेर्दाखेरि पो राम्रो देखिएन होला। गोरुको ठाउँमा गोरु नै भएको भए राम्रो हुन्थ्यो होला। तर परिणाममा खेत त जोत्छ नि, त्यसले जोत्दैन र डाक्टर साहब? होइन, त्यसो हो भने मान्छेले जित्छन् नि त। त्यसो भए मान्छेले किन गोरु राँगा गरे त? त्यसो भने पुर्खाले त लामो अभ्यासबाट हिजैदेखि गधालाई गाईलाई फलानुलाई सदाउने पद्धति त हिजैदेखि सुरु भएको हो नि त। राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर स्वागत छ। भोलि माओवादीले यति साह्रो गति पनि के छोड्नु भइगयो त्यसो भने पनि भन्न सक्ने भयो। यस्तो बेलामा गठबन्धनै नहुन पनि सक्ने भयो। किनभने माओवादी एउटा निम्सरो भूमिकामा रहेको कुरा सत्य हो। तर त्यति निम्सरो पनि होइन शेरबहादुरले उठबस गराउने, त्यति पनि त होइन। किनभने आखिर शेरबहादुर भने त स्यालबहादुर नै हुन्। अहिले त स्यालबहादुरलाई शेरबहादुर बनाएको त प्रचण्डले नै हो। शेरबहादुर हुन् र 60वटा सिट त छ काङ्ग्रेसको। 60वटा जित्ने मान्छे प्रधानमन्त्री हुन्छ कुनै व्यवस्थामा त बनाइदिए भनेपछि त शेरबहादुर वस्तु त हुनुपर्यो स्यालबहादुर नै हुन्। एउटा स्याललाई शेर बनाएको त प्रचण्डले हो। त यति कुरा त शेरबहादुर जति नै निम्सरो बुद्धिको भए पनि थाहा होला नि त। काङ्ग्रेसहरूलाई पनि थाहा होला यति त, कि थाहा नहोला हो? हाम्रो विचारमा हामी मात्रै जान्ने सुन्ने छौँ भन्ने हो कि के हो? काङ्ग्रेसमा पनि त ज्ञान बुद्धि भएका मान्छेहरू हुन्छन्। शेरबहादुरकै कुरा गर्ने भने यिनीहरूलाई त भैँसी चरा जस्तो चराएर मस्ती मारिराखेका छन् भनेपछि शेरबहादुर पनि त सोध्छन् नि केही कुरा त। तर अब त झनै लफडा हुने भयो होइन? जिल्लामा काहीँ गठबन्धन हुने नहुने त्यो स्थानीय तहलाई नै जिम्मा दिए पछाडि त झन् अब रोचक हुन्छ कि क्या हो त खेल त? त्यसो भए डाक्टर साहब होइन, मैले सुनेको चाहिँ घरमा द्वन्द्व छ नि त काङ्ग्रेस र माओवादीको त। कसले कसलाई काटेको मारेको भनेको छन्, दुश्मनी त्यो एक खालको सदाबार दुश्मनी छ। त्यो कसरी गठबन्धन बन्न सक्छ भन्ने मान्छेले नजिकबाट हेरिरहेछन् कि डाक्टर साहब। द्वन्द्व त लोग्ने स्वास्नीको पनि हुन्छ बाबु, त्यसले के फरक? शेरबहादुर देवालले नि भने मैले पनि गोली हाने हो प्रचण्डले, मिल्नुको विकल्प छैन, म त बालबाल जितेँ, मेरो श्रीमती हारिन् फेरि नि हार्लिन् भन्ने खालको आशयले त होइन। त्योभन्दा संवेदनशील त चितवन काङ्ग्रेसको अध्यक्षले भन्यो नि, हाम्रो हात काट्ने माओवादीलाई प्रचण्डको छोरी र प्रचण्डको लागि कतिचोटि मत हाल्ने हो? अब त्यो हुँदैन भनेको छ। यसलाई ख्यालठट्टा मान्नु भएन नि। काङ्ग्रेसको चितवनको अध्यक्ष भनेको त ख्यालठट्टा होइन नि। हामीले पो राजनीतिलाई ठट्टाको विषय बनायौँ। नेता भनेको बिचौलिया भन्ने, डन गुन्डा आवारा नेता हुन्छ भन्ने हामीले संस्कार दियौँ। वास्तवमा नेता भनेको नेता हो नि, राजनीति भनेको राजनीति हो नि त। त्यहाँ डन गुन्डा फटाहरूको बोलवाला होला, त्यो कुरा मैले माने। तर राजनीति भन्ने चिज सम्पूर्ण रूपमा गुन्डा डनको हातमा गइ नै सक्यो भन्ने कुरा त फेरि अलिकति अतिवादै हुन्छ नि त। त्यो स्टेटमेन्टमा त एउटा गहिरो अर्थ छ नि होइन डाक्टर साहब? कहिलेसम्म हामीले प्रचण्डका बाउछोरी बोक्ने? नेपाली काङ्ग्रेसको मान्छेले भन्छ हामीले कहिलेसम्म रुखमा भोट नहाल्ने अनि नेपाली काङ्ग्रेस भनेर बसिरहनु पर्ने। यो कस्तो विरोधाभास डाक्टर साहब? कस्तो विरोधाभास? जब राजनीति व्यवसाय हुन्छ, व्यापारीले भनौँ न, व्यापारीले कुन चाहिँ अपराध गर्दैन मलाई भनिदिउँ त? उसले मिलावट गर्दैन कि, मिसावट गर्दैन कि,
तस्करी गर्दैन कि के चाहिँ गर्दैन व्यापारीले मलाई भनिदिनु त के चाहिँ गर्दैन व्यापारीले जब राजनीति त्यस्तो हुन्छ भने त जसरी जे पनि गर्ने व्यापारी हो राजनीति त्यही हो होइन भने शेरबहादुर र माओवादीको कसरी गठबन्धन हुनसक्छ मलाई एउटा पनि त्यो हुनुपर्ने आधार बताइदिउँ त तर उनी भन्दैछन् कि मलाई पनि गोली हानेको हो पुरानो कुरो बिर्सेर गठबन्धन गर्नु नै पर्छ किनभने हामी मिलेनौँ भने एमाले आउँछ त्यो तर्क त उनले सत्य कुरा भने उनलाई गोली हानेकै हो त्यो त सत्य कुरा भने होइन प्रचण्डले के भने अहिलेको वामपन्थी शेरबहादुर हो भने शेरबहादुर वामपन्थी हुन् त यति त बुझ्ने भाषामा भन्यौँ नि हामीले सिम्पल कुरा होइन हुन त शेरबहादुर वामपन्थी हुन् त केपी ओली कुनै हालतमा वामपन्थी होइनन् शेरबहादुर हर हालतमा वामपन्थी हुन् यही सत्य हो त उनले त यही भने यही भनिराखेको छ त्यसकारण नेपालको राजनीतिमा अवसरवाद हावी छ किनभने नेपालका राजनीतिज्ञहरू राजनीतिज्ञ होइनन् उनीहरू राजनीतिक व्यापारीहरू हुन् राजनीतिक व्यवसाय गर्छन् उनीहरू धन अर्थोपार्जन गर्छन् उनीहरू यहाँबाट यही क्रममा उनीहरूले आयल निगम सिद्ध्याए मेलम्ची सिद्ध्याए नेवानी सिद्ध्याए बाँसबारी छालाजुत्ता कारखाना बेचेर खाए भिकुटी कागज कारखाना मासे यो राजनीतिले गर्ने काम होइन नि वामपन्थीले त यस्तो सोच्नु पनि अपराध हुन्छ त यो कुरा त भएकै छ नि त भाइलाई पनि सुन्न गाह्रो भयो नि होइन झोला बोकेर हिँडियो नि त जिन्दगीमा नोकरी खाएको हो र भने कार्यकर्ता भनेको स्वाभिमानी हैसियतको हाम्रा पालामा त कत्रो स्वाभिमान हुन्थ्यो कार्यकर्ता कत्रो कुस्ती खेल्नुहुन्थ्यो नि डाक्टर साहबहरू त होइन शब्दमा कुस्ती खेल्नुहुन्थ्यो भन्नुभयो नि त कुस्ती पनि खेल्थ्यो यहाँ यो शब्द राख्ने त्यो शब्द राख्ने त्यसमा त हाम्रो हुन्थ्यो वर्गीय जार्गन होला डाक्टर तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा हामी चाहिँ विचारप्रति चाहिँ हाम्रो एउटा चारित्रिक लगाव र प्रतिबद्धता थियो हाम्रा पालामा अहिले त भनौँ न कम्प्रोमाइज हुँदैन थियो त्यस होइन सोच कम्प्रोमाइज त गरिन्छ काहीँ तर सोच्दैन थियो हामी त्यस्तो अपराध जस्तो अहिले भनौँ न 20 वर्षदेखि विद्यार्थी युनियनको निर्वाचन भइरहेको छैन कारण केही पनि छैन नि त कसरी युवाहरूले त्यो कुरा सहेका होला नि त ल यही चिज कुनै एउटा प्रतिगामी भन्ने सरकारले गरिदिएको भए मान्य हुन्छ त अखिललाई यो कुरा मान्छ त नेविसँगले यो कुरा अहिले यिनीहरू आफ्नोले भन्दैमा जे पनि सहने भने चाहिँ कहाँ आयो नोकरी खाएको हो र युवा विद्यार्थी भनेका कार्यकर्ता भनेका दास हुन् त नेताहरूका तिनका छोरी बुहारी स्वास्नी बोक्नुपर्ने यही हो कार्यकर्ताले गर्नुपर्ने यो त भइ त राखेको छ समाजमा राजनीतिमा यो त भइ नै राखेको छ त्यो अन्तर्गत जुन माओवादीले आफ्नो हात काट्यो त्यही माओवादीले गरेर तिनै काङ्ग्रेसले भोट हाल्नु भनेको अकल्पनीय कुरा हो नि त तर उनीहरू विवश छन् नि फेरि डाक्टर साहब किन विवश छन् विवश त असहाय र कमजोर मान्छे पो विवश हुन्छ त उनीहरू किन विवश छन् भात एक छाक भात खानको लागि पनि स्वाभिमान बेच्ने हो छोरीलाई बजारमा त्यही भनिरहेको छ डाक्टर साहब अब कसरी हामी रुख चिन्हमा भोट हाल्न पाऊँ भन्ने सबभन्दा ठुलो माग छ आज काङ्ग्रेसहरूको के हो त डाक्टर साहब यो नेपाली काङ्ग्रेस भन्छ बिपी भन्छ के भन्छ समाजवाद भन्छ पुरा त्यो लिएर हिँडिरहेछ ठुलो माग प्रभु हामीलाई रुखमा भोट हाल्न देऊ ल भेग मागिरहेछन् त काङ्ग्रेसलाई बिपी भन्ने त अधिकारै भएन बिपीको नाम लिने भने बिपीको विचार सिद्धान्त पनि बोक्नुपर्छ भनेको होइन पहिल्यै मनिषाले अहिले जुन कोइराला परिवार भन्थे सुजाताहरू कोइराला परिवारमा छन् त यदि उनीहरू त्यस्तो हुन्थे भने त शेखरले चुनावै हार्नु पर्दैन थियो शेखरले चुनाव जिते त यिनीहरूकै कारणले त हारेको होइन शेखरले ती सबै सैद्धान्तिक विषय पारिवारिक विरासतका विषय केही पनि छैनन् काङ्ग्रेसमा एउटै कुरा हाबी छ त्यो अवसरवाद हो सत्ता स्वार्थ अवसरवाद हो अवसरवाद सत्ता स्वार्थ जसलाई पनि अब अवसरवादले अल्टिमेटली त सत्ताकै लागि त अवसरवाद हुन्छ सत्ता के को लागि भन्ने कुरा आयो नि त के को लागि सत्ता भन्ने यो मिडिया चलाइरहेछ होइन यो त त्यति महत्त्वपूर्ण कुरा भएन यो के को लागि भन्ने कुरा महत्त्वपूर्ण कुरा अल्टिमेटली गोल केका लागि भन्ने कुरामा त उनीहरू आफै पनि क्लियर छैनन् डाक्टर साहब नभएदेखि काङ्ग्रेस माओवादी या अरू जुन ढङ्गको एउटा गठबन्धनमा पनि केही नेचुरालिटी हुनु पर्दैन डाक्टर साहब प्राकृतिक सिद्धान्त हुनु पर्ला नि गठबन्धन बन्नु नेपालमा त्यो छैन जस्तो भारतमा सम्म त्यो छ जस्तो भारतमा बिजेपी र मार्क्सवादीको बिचमा गठबन्धन हुँदैन कहिले पनि हुँदैन नेपालमा जसको बिचमा पनि गठबन्धन हुन्छ विगत समयमा यो एमाले भन्नेले के गर्यो रापरपा भित्रको सबैभन्दा दक्षिणपन्थी किता चन्दसँग मिलेर सरकार बनायो जवाफमा काङ्ग्रेसले अर्को किता शेरबहादुरसँग मिलेर चाहिँ सरकार बनायो यही मधेसवादीको हकमा भयो अब मधेसवादीहरू सबभन्दा चर्को केपी ओली विरोधी तिनै महन्त ठाकुरले गएर थपक्कै केपी ओलीको झला बोके अब अहिले म सुन्दैछु फेरि महन्त शेरबहादुरको गठबन्धनमा आउने अरे अब यिनीहरू यो राजनीतिक बिचौलिया होइन नि यिनीहरू यस्ताको पनि फोरी कुरा गर्दै हिँड्नुपर्ने हामी कहिलेसम्म यस्तो कुरा गर्ने
बरु माधुरी दीक्षितको कुरा गरौँ न भाउ अलिकति धेरै भयो डाक्टर साहब माधुरी दीक्षितको कुरा गरौँ भनेको, तर अब के गर्नु, यो कुरा नगरी पनि इच्छुक छैन। विषय नै यही छ नि डाक्टर साहब, जे इस्यु छ त्यही अनुसार कुरा त गर्ने पर्यो। त्यसो भने भएको वास्तविकतामा उभियौँ, किन यिनीहरू यसो गर्छन्, यसमा उभियौँ किन यसो गर्छन् त डाक्टर साहब? यिनीहरू गर्छन् किन यसो त? कुनै पनि विचार सिद्धान्त यसको पृष्ठभूमि हर चिजहरूभन्दा टाढा रहेर पनि गठबन्धन भन्ने अल्टिमेटली हामीले सत्ताकै कुरा गऱ्यौँ, तर सत्ता केका लागि भन्ने कुरा चाहिँ कसरी बुझ्ने त? त्यसो होइन, सत्ता त केका लागि? प्रश्नै छ, राजनीति केका लागि त? राजनीति समाज बदल्नका लागि होइन त? राजनीति कसै स्वास्नीलाई राष्ट्रपति बनाउनु हो त? राजनीति भने के हो त? यहाँ त त्यही भयो नि त, छोरी बुहारी स्वास्नी भनेको राजनीति हो। उनीहरू हुँदै नहुन् भन्ने कुरा पनि भएन, किनभने छोरी बुहारी स्वास्नी पनि कसैका नातेदार हुन्छन् र तिनीहरू नै राजनीतिमा पनि हुन्छन्, तर उनीहरूले वरियतामा बस्नु पर्दैन, उनीहरू एउटा प्रक्रियाबाट आउनु पर्दैन, उनीहरूमा अनुशासन हुँदैन। त्यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो नि त। आउन् न उनीहरू पनि, तर एउटा प्रक्रियाभित्रबाट आउन्। यहाँ के हो, तिनीहरू भन्ने बित्तिकै विशेषाधिकार त राजतन्त्रमा पो हुन्छ त। विशेषाधिकार त गणतन्त्र भनेको राजतन्त्र हो। राजतन्त्रमा राजाको छोरो राजा हुन्छ, होइन? यही नै हुन्छ। राजाकी छोरी राजकुमारी हुन्छ, उनीहरूलाई नियम कानुन लाग्दैन। डाक्टर साहब, अनि यो गठबन्धनको संस्कृति चाहिँ खास कसरी निर्माण भयो डाक्टर साहब? कसरी आयो यो यसरी? किनभने फरक पार्टी भनेको त फरक मूल्य मान्यता सिद्धान्त आदर्श होला, त्यही विचारलाई लिएर जनतामा लगेर त्यही विचार स्थापित गरेर फेरि सत्तामा पुगेर त्यही विचार कार्यान्वयन गर्ने होला। अहिले देशमा कुनै फरक ध्रुवका मान्छे शक्तिहरूका बिचमा गठबन्धन चाहिँ केका आधारमा हुन्छ डाक्टर साहब? मैले यो बुझ्न चाहेँ। होइन, यही भनौँ न, ओली र प्रचण्ड केका आधारमा पार्टी एकता गरेका थिए? ल भनौँ। त्यहाँ त कम्तीमा वाम भन्ने त थियो नि डाक्टर साहब, वाम भन्ने कुरा त थियो कम्तीमा भित्री त कुरा माने। त्यसो भने केका आधारमा फुट्यो त? त्यहाँ पनि वाम नै थियो त बाबु, यस्तो कुरा भन्ने हो। केका आधारमा शेरबहादुरसँग गठबन्धन भयो त? त्यहाँ वाम थियो त। त्यसकारण यो वाम हामको कुरा होइन, यो राजनीतिक अवसरवादको। अघि मैले भने दोकानेको व्यापारीको भनेको प्रचण्ड के अरे माओवादी र एमालेको बिचमा गठबन्धन हुनु र माओवादी र काङ्ग्रेसको बिचमा गठबन्धन हुनु अल्टिमेटली एउटै हो त डाक्टर साहब? त्यही त कुरा आयो त। त्यसो भने कसरी गठबन्धन गरे त? एउटा होइन भने कसरी गठबन्धन गरे त? हो, यो कारणले चाहिँ राजनीतिक अवसरवाद र गठबन्धन हाबी भयो भनेको मैले। जबकि गठबन्धन मुद्दा आधारित हुनुपर्ने, विचार आधारित हुनुपर्ने, सिद्धान्त आधारित हुनुपर्ने, त्यो चिज त यहाँ छैन नि त। लाइक माइन्डेडहरूको बिचमा चाहिँ जस्तो यहाँ 30,000 युट्युबर छन् भन्ने छ, मेरो पनि त 3टा 4टा भन्दा माथि त अन्तर्वार्ता बद्दैन त। किन यस्तो भएको त भन्ने प्रश्न आयो नि त। भनेपछि लाइक माइन्डेड त कहीँ पनि हुन्छ, यो स्वाभाविकै कुरा हो। तर यहाँ त के भयो भने लाइक माइन्डेडहरूको बिचमा पनि गठबन्धन होइन भन्ने देखियो। अब जनादेश पनि मानिएन। मतादेश के भने वामको पक्षमा हो। केका लागि भन्दा स्थायित्व र समृद्धिका लागि। किन भन्दा लार्जली नेपाली जनसमुदाय वाम पक्षधर छ। अब अहिले उनीहरूले चाहिँ वामलाई पूर्णतः निषेध गरेर अब काङ्ग्रेससँग चाहिँ गठबन्धन गरिरहेछन्। यो नैतिक अधिकार उनीहरूलाई थियो त भन्ने प्रश्न मैले उठाइदिएको। मलाई नै केपी ओलीको हनुमान भनिदिए। केपी ओलीको चाहिँ कुरै गर्नुहुन्न भन्ने बुझाइ छ। किनको कुरा गर्नुहुन्न केपी? हिजो पनि केपी ओलीले यिनीहरू प्रतिगामी भन्थे। नाङ्गो ढङ्गले केपी ओलीले हिजो के भने राजतन्त्र भनेको मरेको लास हो राजेन्द्रजी, त्यो फर्केर आउँदैन भनेपछि राजतन्त्र ल्याउँछ केपी ओलीले भन्थे। त्यसलाई त मरेको लास भन्दा रहेछन् केपी ओली त। भनेपछि केपी ओली कसरी प्रतिगामी भए त? आफ्नो कुरा गर्ने बित्तिकै प्रतिगामी भइदो रहेछ भन्ने यहाँबाट अहिले माधव नेपालले कालो गाडी चढेर राति ज्ञानेन्द्रलाई भेट्न केपी ओली जान्छन् भन्नेसम्म पनि आरोप लगाइसके हालसालै। अनि पाइँदैन त? कालो गाडी भेटेर चढेर ज्ञानेन्द्रलाई भेट्नै नपाइने भन्ने त्यस्तो के छ? के हुन्छ भेट्दैमा? कालो गाडी प्रतिगामी राजा ल्याउने रे, राजावादी रे। त्यही त, त्यस्तो भने त फेरि यहाँ त भयो। कालो गाडीको कुरा त उनले मात्रै देखे नि त। किन उनी कालो गाडीमा चढ्छन्, हामी त कालो गाडीमा चढ्दैनौँ। हामीले चाहिँ के देख्यौँ भन्दाखेरि राजतन्त्र मरेको लास हो राजेन्द्रजी, त्यो फिर्ता हुन सम्भव छैन। अनि मिलेन नि त कुरा यहाँ। सार्वजनिक अभिव्यक्ति हो फेरि त्यो उनले दिएको होइन। कालो गाडीको कुरा, कालो गाडीभित्र बिचौलिया बस्छ कि तस्कर बस्छ कि गाँजा व्यापारी बस्छ, कसै थाहा पाउने? त्यो त माधव नेपालले मात्र, त्यो त माधव नेपाललाई मात्र थाहा हुन्छ। किन उनी पनि कालो गाडी चढ्दा रहेछन्? होइन, उनले मात्रै देख, हामी त देख्दैनौँ नि। यहाँ कालो गाडी छ, ऊ त्यो त्यहाँभित्र के छ? मान्छे सुनिरहेछ कि थाहा छैन नि हामीलाई। पर रिमोटबाटै रेकर्ड गरिरहेछ कि थाहा छैन नि त हामीलाई। त्यसकारण
यो काल्पनिक आरोप हो त्यो। केपी ओली प्रतिगामी होइन, स्वेच्छाचारी मात्रै हुन्। गैर संवैधानिक हरकत मात्रै उनले गरेको। प्रतिगमन भनेको त शेरबहादुर हुन्। उनले त ठ्याक्कै प्रतिगमन गरेर राजालाई बुझाएको हो। तर अहिले त सबैभन्दा अग्रगामी शेरबहादुर हो। अग्रगामीले मानेन। अग्रगामी शेरबहादुरलाई प्रचण्डको मात्र साथ छैन नि, चित्रबहादुर केसी पनि अग्रगामी अग्रगामीले मानेन, वामपन्थी भन्ने कुरा आयो। त्यो त एक स्टेप धेरै अगाडि नै भइसक्यो होइन डाक्टर साहब। अब चित्रबहादुरको त कति कुरा गर्ने, धेरै कुरा डाक्टर साहबको अस्वीकारोक्ति नै यसमै छ कि केपी ओली प्रतिगामी र शेरबहादुर देउवा अग्रगामी भन्ने कुरालाई डाक्टर साहब स्वीकार्नुहुन्न। होइन, त्यो त स्वीकारिन्थ्यो पनि होला, तर तथ्यसँग मिलेन। तथ्यसँग मिलेन नि त। फेरि सुरु कन्टिन्यू गरौँ डाक्टर साहब। ल डाक्टर साहब, अब त्यसो भए कसरी अगाडि बढ्छ त? अब गठबन्धन भयो भनेको सम्भावित परिणामको बारेमा कुराकानी गरौँ न। सबै पक्ष मिलेर आए पनि आए हुन्छन्, निर्वाचन आयोगमा दर्ता भयो जति जम्मै मिलेर आए लड्छु भन्छन् केपी ओली। केपी ओलीलाई सबक सिकाउन भए पनि हामीले चाहिँ कलममा भोट हाल्नुपर्छ भन्छन् रामचन्द्र पौडेल। मैले त बल्ल बल्ल जितेँ, तपाईँहरू त सबै हार्नुहुन्छ, त्यो भएर पनि गठबन्धन गर्नुपर्छ भन्छन् शेरबहादुर देउवा। एमालेलाई कमजोर सम्झेको अझै बलियो छ भन्छन् देउवा। माधव नेपाल भन्छन् सबै मिलेर हराउने हो केपी ओलीलाई भन्छन्। के हो डाक्टर साहब अब यो चिज? म यी सबै कुरालाई खारिज गर्छु र के भन्छु भने यो निर्णय गर्ने अधिकार चाहिँ जनतामा छोड्नुपर्छ। उनीहरूले यस्तो नबोल्नु राम्रो। हामी जनतामा जाँदैछौँ, न्याय गर्ने जिम्मेवारी उहाँको हो। हामी अपेक्षा गर्छौँ हामीले न्याय पाउँछौँ। उहाँहरूले भन्ने यति हो। योभन्दा बढी मेरो उहाँहरूलाई सुझाव छ, यसरी बोल्नु राम्रो हुँदैन। कोही के भन्छन्, केपी ओलीले 13 सिट जित्यो भने म राजनीतिबाट सन्यास लिन्छु। कोही के भन्छन्, माधव कुमार नेपालले 3 सिट जित्यो भने राजनीतिबाट सन्यास लिन्छु। भरे त्यो भयो भने उहाँले सन्यास लिनुहुन्छ त? त्यो त लीलामणी पोखरेलले नि माओवादी छोड्छु भनेकै थियो नि, त्यस्तै त रहेछ डाक्टर साहब गफ त। एमसिसी पारित गर्यो भने म यो पार्टीमा रहन्न भनेर सार्वजनिक रूपमा बोलेको थिएँ। अहिले एमसिसीको बारेमा अहिले पद छ कुरा, त्यो हामी कुरै गर्दैनौँ भन्छन्। चुनावसम्मको लागि होल्डमा छ अरे अब यो विषय, अहिले म यो विषयमा कुरा गर्दिनँ भन्छन् नि अहिले लीलामणी पोखरेलहरू। त भनेपछि त उनी मलाई पनि हुँदो रहेछ नि त डाक्टर साहब अहिले त। होइन, यो त एको लज्जा त्याज्यम सर्वत्र विजय। नाङ्गा बाबालाई जे गर्ने हुन्छ, तपाईँ चाहिँ पशुपतिमा गएर नाङ्गिन सक्नुहुन्छ त? जे पनि हुन्छ त्यस्तो कसरी हुन्छ? त्यस्तो नाङ्गो बाबा त नाङ्गिन्छ। देखियो त डाक्टर साहब, देखिन र माओवादीले एमसिसी पारित गर्यो भने म यो पार्टीमा बस्दिनँ भनेर सार्वजनिक रूपमा लीलामणी पोखरेलले अभिव्यक्ति दिएका थिए। अब देवगुरुङको त झन् कुरै नगरौँ, हामीसँग के भने अहिले त सबभन्दा व्याख्यात्मक घोषणा गर्दै हिँडेका छन् फेरि उनीहरू मान्छेहरू। अनि यही त रहेछ त राजनीतिमा मान्छेले गर्ने घोषणा भने। होइन, अब न्याय गर्नु पर्यो नि। मैले यिनीहरू नाङ्गा बाबा हुन्, एमसिसीमा यो तर्क गर्नु कुतर्क हो। किनभने यथार्थमा एमसिसी माओवादीले गरेको यो भएर छोड्छ भने होइन मैले डे फर्स्टदेखि भने यो कुरा त। अनि अब यो प्रश्नको उत्तर मैले नै दिनु पर्यो भन्ने त बर्बादै भयो नि त। यिनीहरू त नाङ्गा बाबा हुन्। नाङ्गा बाबालाई पशुपतिमा आफ्नो हतियार देखाउन के अप्ठ्यारो लाग्छ? अझ दिदी बहिनीहरू त्यही नाङ्गा बाबालाई गएर ढोक्छन्। यसको के दबाई छ? अब नेपाली जनताले चाहिँ यिनै नाङ्गा बाबालाई गरेर मत हाल्यो भने मैले भनेर हुन्छ त? त्यही त रामचन्द्र पौडेलले भने कि एमालेलाई साइजमा राख्नलाई भए पनि हामीले रुखमा भोट हाल्नु हुँदैन, हँसिया हतौडा र कलममा भोट हाल्नुपर्छ भने नि त। लक्ष्मण घिमिरेले तपाईँ काङ्ग्रेसको वरिष्ठ नेता यस्तो सोच राख्ने पनि भनेर भने काङ्ग्रेसभित्रै लफडा छ नि डाक्टर साहब। यो चाहिँ के भने काङ्ग्रेसका नेताहरूको कुरा क्या डाक्टर साहब अलिकति? होइन, उनीहरूले त आफूलाई जस्टिफाई गर्नको लागि त्यो कुरा भनेको। शेरबहादुरले उनलाई राष्ट्रपति दिन्छु भनेको छ अरे रामचन्द्र पौडेललाई। 17 चोटि प्रधानमन्त्री लडे, भएनन्। त्यसपछि तिमीलाई ठिकै छ, साह्रै सङ्घर्ष गर्यौ पदका लागि, आउने निर्वाचनमा म राष्ट्रपति बनाइदिन्छु भनेको छ अरे। तर गोविन्दराज जोशीले त अब खुट्टा टेक्न दिनेवाला छैनन् रामचन्द्रलाई त्यहाँ। तनहुमा मुख्य कुरा त यो हो नि। रामचन्द्र के भन्छन् भन्नुको के हस्ती छ र रामचन्द्रको? हस्ती त गोविन्दराज जोशीहरूको छ। किनभने अहिलेको राजनीति जित्नको लागि, अहिलेको निर्वाचन जित्नको लागि हुँदैन, अहिलेको राजनीति निर्वाचन हराउनको लागि हुन्छ। केपी ओलीलाई आफू जित्नको लागि उम्मेदवारी दिइरहेका छैनन् यिनीहरू। उनीहरूलाई केपी ओली हराउनु छ, उनीहरूलाई प्रचण्ड हराउनु छ। अब यिनीहरूले एकअर्कालाई हराउने क्रममा काङ्ग्रेसले चुनाव जित्ने परिस्थिति बन्छ। यो फाइदा चाहिँ रामचन्द्रहरूले लिन खोजेको। तर त्यहाँ पनि गोविन्दराज जोशीहरू छन्, त्यहाँ पनि सुजाता कोइरालाहरू छन्। अनि तिनीहरूलाई चाहिँ के खुवाउँछन् त भोलि? जस्तो काङ्ग्रेस अहिले पनि किन एक्लै चुनावमा जाने आँट चाहिँ किन गरेन डाक्टर साहब? मान्छेलाई एउटा सरसर्ती विश्लेषण चाहिँ कम्युनिस्ट फुटेको बेलामा जे काम गर्छु भनेर आएको थियो, त्यो जम्मै नभएको बेलामा काङ्ग्रेसलाई चाहिँ एउटा अवसर पनि थियो भनेर मान्छेले विश्लेषण गर्छ नि डाक्टर साहब। यो बेलामा पनि काङ्ग्रेसले
एक्लै चुनाव लड्छु काङ्ग्रेसका कार्यकर्ताले रुखमै भोट हाल्न पाउँछन् भन्ने ग्यारेन्टी त लिन सकेन नि त डाक्टर साहब। यो चाहिँ यो किन यति धेरै डरायो काङ्ग्रेस कि राजनीति छ यहाँभित्र पनि अर्कै? होइन, यो त अब उनीहरू एमालेसँग एक्लै लड्न नसक्नु। शेरबहादुरले भनेकै छ नि, ओलीको पार्टीलाई कमजोर नठानौँ भनेकै छ त। रामचन्द्रले भनेको छ एमालेलाई साइजमा ल्याउन पनि हामीले अरूलाई बोक्नुपर्ने भनेकै छ। एमाले बलियो छ भन्ने स्वीकारोक्ति चाहिँ उनीहरूभित्र छ। अहिले पनि त यति गर्दा पनि त एमाले 1 नम्बर पार्टी होइन त नेपालमा, अहिले पनि हो नि त। दिउँसोलाई दिउँसो हो भन्न पनि तर्क गरिरहनुपर्छ र यो त अघिल्लो निर्वाचनको परिणामले प्राविधिक रूपमा पहिलो पार्टी छ नि डाक्टर साहब। नयाँ मतादेश त आएको छैन कि एमाले अहिले पनि मतादेशको हिसाबमा नि पहिलो पार्टी हो त डाक्टर साहब? मैले टेक्निकल कुरा गरेँ। अहिले कुन पार्टी हो त? अहिले एमाले पहिलो पार्टी हो गत निर्वाचनको परिणामको आधारमा। यसमा त परिस्थितिमा त व्यापक बदलाव आइसकेको छ, पार्टी विभाजन भइसकेको छ, अनेक कुराहरू छ। भनेपछि टेक्निकल्ली मात्र पहिलो पार्टी हो कि रियालिटीमा पनि पहिलो पार्टी? अब रियालिटीमा त चुनावमा जानु पर्यो नि त। रियालिटीमा जस्तो यही भनौँ न, काङ्ग्रेसलाई सत्तामा बस्ने मतादेश हो त? छ त सत्तामा? यो के हो त कुरा? यो आयो। अब उनीहरू यसलाई कसरी व्याख्या गर्छन् गगन थापाहरू भने, एउटा वामले हाउस विघटन गर्ने, अर्को वामले खुट्टामा परेर प्रधानमन्त्री भइदिनुहोस् हजुर भन्ने। त्यसपछि यो राष्ट्रिय आवश्यकता बाध्यताले हामी सत्तामा छौँ, यही हो त कुरा? भनेको त यही छ। त्यसपछि विश्वप्रकाशले के भने, अत कम्युनिस्टहरूको भरोसा हुँदैन, यस्ता फोरीलाई किन मत हाल्छौ, डाइरेक्ट किन तिमीहरू कम्युनिस्ट हाल्छौ, कम्युनिस्टले हामीलाई लगेर बुझाइहाल्छन्, सिधै हामीलाई हाल भनेपछि यो कुरा सुन्नेलाई तपाईँ वामपन्थी भन्नुहुन्छ, राजनीतिज्ञ भन्नुहुन्छ, नेता भन्नुहुन्छ त ल भन्नु। जस्तो यो सुन्न सकिने कुरा हो? यो सुनिरहेछन् त। त्यसकारण यिनीहरू नाङ्गा बाबा हुन्। एको लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम। मान्छेलाई नाङ्गिन गाह्रो हुन्छ, नाङ्गिसकेपछि के मतलब भयो? उत्तानो टाङ लाएर पशुपतिमा उभिए पनि भयो, अनि भटभटाए पनि भयो। प्रश्न आयो दिदीबहिनीहरूले, ती बाबालाई गएर ढोक्दैमा सन्तान उत्पादन हुन्छ भन्ने भ्रम कहिलेसम्म? सन्तान उत्पादन त वास्तवमा पतिसँगको समागमबाट हुने कुरा हो। अब मत भए ठाउँमा आउँ, यस्तालाई नेपाली जनताले कहिलेसम्म मत हाल्ने? त्यसकारण सही उम्मेदवार छनौट गरौँ, त्यतातिर बहस गरौँ। यो आजको केन्द्रीय विषय। अब यी थाङ्नालाई जिताए के हराए के? हामीले त्यत्रो कसरत गरेर जितायौँ, त्यसपछि परिणाम भोगिहाल्यौँ। अब अहिले के छ? सत्तामा बस भनेको सडकमा फटफटाउँछ नाङ्गो बाबा भएर, अनि सडकमा बस भनेको म प्रधानमन्त्री हुँ भन्दै डुक्रिँदै हिँड्छ। अब यसमा हामी अलबलिने त? यिनलाई नङ्ग्याउनु पर्दैन भन्ने मेरो कुरा चाहिँ। अब एमसिसी भने पनि यही हो, मेलम्ची भने पनि यही हो, वाम गठबन्धन भने पनि यही हो। यिनीहरू कम्युनिस्ट हुन् कि गैर कम्युनिस्ट हुन् भने पनि यही कुरा हो। अब गोविन्दराज जोशीले नै भनिरहेछ काङ्ग्रेस र कम्युनिस्टमा केही पनि फरक छैन। त्यस्तो हुन्छ? गाई र गोरुमा केही फरक हुँदैन? गोरु र भैँसीमा राँगामा केही फरक छैन? एउटै हो। तर यहाँ एउटै हो भनियो। जोत्न त राँगाले पनि जोत्छ, गोरुले पनि जोत्छ। कहिलेकाहीँ राँगा र गोरुलाई हल बाँधेर जोताइरहेको पनि देखिन्छ। तर यो कतिको प्राकृतिक हुन्छ त? भनेको यो अहिले गठबन्धन गोरु र राँगालाई हल बाँधेर जोताए जस्तै देखिन्छ। अरू के हो त भने? त्यही हो डाक्टर साहब, अरू के हो? राम्रो टर्म्स प्रयोग गर्नु। अनि अरू के हो त भने? नि यो यिनीहरू भन्छन् हामी जनयुद्ध लडेर एउटा प्रकाश सपुतको गीत पनि बजाउन दिँदैनौँ भन्छन्। ल बजाउन त दिएनन्। हेरौँ त प्रकाश सपुतको हाई हिजो कपिल वस्तुमा निषेध गरेर मान्छेको लोकप्रियता, विचारको लोकप्रियताको अन्त्य हुन्छ र? देख्यौँ नि त हामीले। अझ प्रकाश सपुतको अहिलेको गीतले यति मार्केट पाउनुको पछाडि यिनीहरूको निषेधवादी रवैया कारक होइन त? हामी देखिरहेछौँ नि। यो काम कसरी पनि गर्नु हुँदैन। यदि यो गीतलाई हामीले चाहिँ यसरी विषयवस्तु नबनाएको भए सायद प्रकाश सपुतको गीत मान्छेले थाहा पनि पाउँदैन। त्यसो गोरु र राँगोलाई मिलाएर जोते पनि जोत्न त जोत्छ नि त फेरि परिणाममा त? जोत्दाखेरि पो राम्रो देखिएन होला। गोरुको ठाउँमा गोरु नै भएको भए राम्रो हुन्थ्यो होला। तर परिणाममा खेत त जोत्छ नि, त्यसले जोत्दैन र डाक्टर साहब? होइन, त्यसो हो भने मान्छेले जित्छन् नि त। त्यसो भए मान्छेले किन गोरु राँगा गरे त? त्यसो भने पुर्खाले त लामो अभ्यासबाट हिजैदेखि
गधालाई गाईलाई फलानुलाई सदाउने पद्धति त हिजैदेखि सुरु भएको हो नि त। त्यसो भने किन पुर्खाले गोरु गोरु एकातिर गाई गाई एकातिर गरे त? केही होला नि त तर्क। अब बाध्यता अड्को पड्को तेलको धुप। अब बाध्यताको उपज हो गठबन्धन, यो व्याख्या सही हुन्छ। तर के को लागि गठबन्धन भन्ने कुरा त अझै पनि बरकरार रहन्छ नि त। मुलुकलाई औद्योगिकरणमा लैजान, उपभोक्तालाई सहजीकरण गर्न, उखु कृषकको मूल्य भुक्तानी गर्न, साँच्चै प्रतिगमन भएको भए त्यो प्रतिगमन रोक्न त गठबन्धन गरे पनि केही फरक परेन नि। जस्तो माधव कुमार नेपालले भने बङ्कर बसेर सेनापति, प्रधान न्यायाधीश र केपी ओलीले साँडगाँड गरेर प्रतिगमन गर्न खोजेको हुनाले हामीले यो कदम चाल्नु पर्यो। प्रधान सेनापतिले नै भने यसमा थोरै पनि सच्चाइ छैन। यो कसले चाहिँ गलत बोलिरहेछ त? यस्तो यस्तो बोलिकन पनि उनीहरू किन यो हरकत गरिरहेछन् त? एउटा गम्भीर प्रश्न आयो नि त। त्यसकारण जे पनि गर्ने, राजनीतिको लागि, फाइदाको लागि जे पनि गर्ने जुन दुष्प्रवृत्ति नेपालको राजनीतिले अभ्यासमा लिएर आयो, यो क्षम्य छैन। किन क्षम्य छैन भने यसले गर्दा हामीले धेरै नै दुःख पायौँ। नेपाली जनताले धेरै नै दुःख पायो। रोजगारी भएन, कृषि उपजले बजार पाएन, आधुनिकतामा हामी गएनौँ, बहस केन्द्रमा आएन। आजको बहस त यहाँ हो नि त। आजको बहस भनेको कृषि उपजलाई कसरी औद्योगिक उपजमा चाहिँ रूपान्तरण गर्ने, कृषि उत्पादनलाई कसरी व्यवसायीकरण गर्ने, कसरी राजस्वको दर र दायरा। अहिले मुलुक चाहिँ श्रीलङ्का हुँदैछ भन्दैछन्। भोलि श्रीलङ्का भयो भने दुःख बेहोर्नु पर्ने त हामीले होला नि त। 45 लाख विद्यार्थीले त्यहाँ चाहिँ उत्तर पुस्तिका नपाएर परीक्षा स्थगन गर्नु पर्यो। त्यो दिन भोलि यहाँ आयो भने हाम्रो नियति के हुन्छ त? प्रत्येक नेपाली माथि 1 लाख जनै ऋण लाग्न थालिसक्यो। बजेटभन्दा वैदेशिक ऋण ठुलो भइसक्यो। अनि यो नेपाली जनताले खाएको पैसा हो त? जुम्लाको जनतालाई थाहा त छ कि ऊमाथि 1 लाखको ऋण छ, थाहा सुनेको त जसले यो कुरा। जबकि उसलाई बेचिसके यिनीहरूले। यो पाउँछ त, उनीहरूलाई गर्ने अधिकार छ त उनीहरूलाई यो भनेको नि हो। यो देखाउने विचार चाहिँ वामपन्थ हो। त्यो भएको छ त यहाँ। त्यसकारणले हामीले यो आवाज दिनु परेको। त्यसका लागि यो गठबन्धन, ल प्रचण्डले पार्टी फुटाएर शेरबहादुरसँग गठबन्धन गरे, यसका लागि हो त? यो त खालि केपी ओली तिमीलाई देखाइदिन्छु, तिमीलाई चाहिँ अब गौरवै गरेका छन् त माधव कुमार नेपालले। आज हामी प्रत्येक प्रदेशमा नम्बर 1 छौँ। दाउपेच गरेरै सिद्ध्याएको भनिरहेको छन् त, सार्वजनिक रूपमै भनिरहेको छन् नि माधव नेपालले त। उनले जस्तो गरे हामीले पनि त्यस्तै दाउपेच गरेर सिद्ध्याइदिएकै हो भन्छन्। त्यसो भने यो कस्तो हो, यसको निर्णय जनताले नै गरून्, हामीले भनेर हुँदैन। हामीले भनेर के हो? हामीले देख्दाखेरि वामपन्थीलाई 2/3 दिएको के को लागि भन्दा समृद्धि र स्थायित्वको लागि। त्योभन्दा अर्को गर्ने हो भने दाउपेच होइन, जनतामा जानुपर्छ। यो प्रश्नमा केपी ओली गलत थिएन। तर संवैधानिक व्यवस्था यो नभएको हुनाले उनीबाट पनि गैर संवैधानिक हरकत त्यहाँ भयो भने प्रधानमन्त्रीलाई दण्डित गर्ने कसले त? लोकतन्त्रमा अदालतले कि जनताले त भन्ने प्रश्न भयो। किनभने कहिलेकाहीँ प्रधानमन्त्रीले चाहिँ जस्तो भन्नु, अहिले युक्रेनकै कुरा आइरहेछ, पुटिनकै कुरा आइरहेछ, बर्बादीमा त जनता परे नि त। यो चाहिँ युक्रेनी राष्ट्रपति र रुसी राष्ट्रपतिको यो दिमागी उपज हो नि त। यो कानमा को पर्यो त? अब यहाँ पनि प्रचण्ड र केपी ओलीको पदीय झगडामा माधव नेपालले च्याखे हाल्दाको दुष्परिणाम यस्तो भयो नि त। यो गर्ने अधिकार उनीहरूलाई छ कि छैन भन्ने प्रश्न हो नि त। अहिलेको केन्द्रीय विषय त त्यो हो। यहाँ कोही पनि वामपन्थी छ, कोही पनि कम्युनिस्ट हो भनेदेखि उसले यो प्रश्न चाहिँ दायित्व जिम्मेवारीका साथ उठाउनु पर्यो। यो के गरेको भन्नु पर्यो। यो तपाईँहरूले गर्न खोजेको के हो? यो जस्तो नेकपा एमाले चाहिँ एमसीसीको विरुद्धमा नाराबाजी गरिरहेछ, भीम रावल चाहिँ पार्टीको सांसदको हैसियतबाट रोस्टममा गएर चाहिँ विचार दिइराखेका छन्। यो दलीय पद्धतिको अनुकूल हुन्छ कि हुँदैन? गरेको त पिएचडी छ नि त भीम रावलले, होइन? राजनीति शास्त्रमा यस्तो व्यवस्था छ। गाइड त तपाईँले पनि गर्नुभयो डाक्टर साहब? अनि हजुर घरमै आएर सिक्नुभयो अलिअलि गाइड त हजुरले पनि गर्नुभयो त पिएचडी गर्ने बेलामा? होइन, त्यो अलिअलि भए पनि यो त उही ज्ञानेन्द्र कहाँ किन गयो भने जस्तो कुरा भयो।
विचार आदान प्रदान त जहिले पनि खुल्ला छ, गर्नुपर्छ। त्यो त त्यसको मतलब आफूले आफ्नो दायरा बिर्सिनुपर्छ भन्ने होइन। कोही पनि त आफ्नो एउटा दायरामा बस्नु पर्यो नि त। मेरो घरमा कोही सल्लाह मसौरा गर्न आयो भने किन आइस् त भन्नु भएन। मैले के सल्लाह दिएँ भन्ने कुराको अर्थ हुन्छ बरु। त्यो महत्त्वपूर्ण कुरा भएन। महत्त्वपूर्ण के भने हामी त दलीय व्यवस्थामा छौँ। दलीय व्यवस्थामा त सबभन्दा ठुलो त दलै होला नि त, नेतै होला नि त, कि म आफै हुँला। डाक्टर साहब, अब यो गठबन्धनको व्यवहारिक प्रयोग चाहिँ जनस्तरबाट हेर्दा कतिको प्र्याक्टिकेबल छ त? किन हामीले अघिल्लो निर्वाचनको कुरा हेर्ने हो भने पनि स्थानीय तहमा धेरै ठाउँमा त काङ्ग्रेस माओवादीको त्यो बेला पनि गठबन्धन भएको थियो, तर यसको आउटपुट त त्यति सकारात्मक खालको देखिएन नि। त्यसको पुनरावृत्ति हुनसक्छ यो पटक कि कस्तो होला त? फेरि यहाँ माधव नेपालहरू पनि मिसिया छन्, फेरि योचोटि के हुनसक्छ? अब त्यसलाई चाहिँ जनताले कसरी किनभने भरतपुरलाई हामीले एउटा केस स्टडी मान्ने हो भने त्यसले सकारात्मक नतिजा त सायद निकालेन नि लाग्छ त्यतिखेर। होइन, अब सकारात्मक र नकारात्मक भन्ने कुरा चाहिँ सापेक्षित पनि हुन्छ एक, किनभने त्यहाँ थपक्कै रेणुको ठाउँमा देवीपन्थी हुने बित्तिकै सुन फलिहाल्थ्यो भन्ने कुरा बेकार हो, किनभने कति ठाउँमा एमाले पनि नेतृत्व गरेकै छ। महत्त्वपूर्ण कुरा चाहिँ कस्तो विधिबाट चाहिँ त्यहाँ देवी गेवालीलाई हराइयो भन्ने हो। र उनीहरूले नै स्वीकार गरेको कुरा के भने प्रचण्डलाई बदनाम गर्न जबरजस्ती चाहिँ यहाँ चुनावी दुर्व्यवहारको, चुनावी बेइमानीको चाहिँ मञ्चन हुन पुग्यो भनेको छ रेणुले आफै। यो राम्रो काम भयो, हामीले गऱ्यौँ भनेको छैन। त योले भोलि कुन अभ्यास छोड्छ भन्ने कुरा भयो। त्यही भरतपुरमा भोलि कुनै अर्कोले मानिलिउँ माओवादीको जित्ने जस्तो ग्यारेन्टी भएको परिदृश्य देखिने बित्तिकै यही गरिदियो भने यसलाई रोक्ने नैतिक आधार र अधिकार के हुन्छ त माओवादीसँग भन्ने प्रश्न भयो। किन यो त पच भएर गयो, सिकाए उनीहरूले नै सिकाए। अब यो अभ्यासमा आयो भनौँ न, अभ्यासमा आयो, नजिर बन्यो, अभ्यासमा आयो। तर हामीले हेर्नुपर्ने कुरा चाहिँ के भने यो चिज निर्वाचन आयोगमा आयो, यो चिज निर्वाचन आयोग हुँदै सर्वोच्चमा पुग्यो, जम्मैले यसलाई सदर गरिदिए भनेपछि त जम्मैले गरेको कुकर्म हो नि त। यो आँखाको अगाडि यो फटाइ हो, तर चाहिँ संवैधानिक निकायले पनि यसलाई सदर गरिदिए। त यसले गर्दा निर्वाचन आयोगमा कार्यकर्ता चाहियो, सर्वोच्चमा कार्यकर्ता चाहियो। अब सर्वोच्च भनेको कार्यकर्ताको भर्ती स्थल हो कि होइन भन्ने प्रश्न यहाँ आकर्षित हुन्छ। अब अहिले उनीहरूलाई चोरेर सम्झेर पनि सही भएन, त्यसकारण आफ्नो अनुकूलको इजलास खडा गरे। त्यहाँ चोरेन्द्रलाई जबरजस्ती निलम्बनमा राखेर राजनीतिक प्रक्रिया, संवैधानिक प्रक्रिया चाहिँ अगाडि बढाए। यसले कस्तो नजिर छोड्यो त भन्ने कुरा हो यो। त भोलि फेरि जनताबाट अनुमोदित भएर मानिलिउँ केपी ओली आए, यी हरकतहरू दोहोरिए, फेरि यो प्रतिगमन भनेर दुत्कारने हो भने कहिलेसम्म यो प्रवृत्ति हाबी हुने त राजनीतिमा, यो प्रश्न हो। डाक्टर साहब, जस्तो अब एउटा पक्षको अनुमान चाहिँ अब यत्रो धेरै शक्तिहरू मिलेर चुनाव लडिसके पछाडि यो चोटि कम्तीमा एमाले राम्रोसँग पराजित हुँदैछ भन्ने एउटा कर्नर चाहिँ त्यो छ। त्यो सम्भावना कतिको छ डाक्टर साहब? त्यो एमाले पराजित हुँदैछ भन्ने निष्कर्ष निकाल्ने हामीहरू होइनौँ एक। तैपनि एउटा सिनारियो अनुसार नि डाक्टर साहब, सिनारियो अनुसार त जति नै बलियो मान्छे भए पनि चारजना मिलेर कुटेपछि त कुट्न सक्छ नि डाक्टर साहब, सक्दैनन् र? जरुरी छैन। म एउटा दृष्टान्त दिन्छु। हाम्रा पालामा पब्लिक युथ क्याम्पसमा विद्यार्थी युनियनको निर्वाचन हुँदै थियो। त्यो पब्लिक युथ क्याम्पस भन्ने चाहिँ यस्तो रहेछ, एक थरीको मात्रै वर्चस्व, अरूले उम्मेदवारी पनि सो गर्न नपाइने। तर हाम्रा पालामा त्यहाँ उम्मेदवार दिने कुरा भयो। त्यसपछि जसको वर्चस्व थियो त्यसले चाहिँ अर्को पक्षलाई नेम लिस्टै हातमा लानबाट पनि रोक्ने यो नीति लियो। दुईटा मात्रै प्यानल थियो त्यहाँ। अनि जसले यो रोक्ने गर्यो त्यसैको स्लिप लिएर विद्यार्थीहरू भित्र मतदान गर्न गए। उनीहरूले जसको नाम त्यहाँ थियो त्यसलाई माइनस गरेर अर्को पक्षलाई मतदान गरिदिए। गौरी प्रधानले पहिलोचोटि पब्लिक युथ क्याम्पसमा आफ्नो पक्षको झन्डा गाडे। जरुरी छ त? निर्वाचन त निर्वाचन नै हो। तर यो चोटि हेरौँ न नेपाली जनताले कस्तो निर्णय गर्दा रहेछन्। गठबन्धन गर्दैमा त्यो जित्ने लाइसेन्स अलरेडी पायो भन्ने कुरा त्यो होइन। पटक यहाँ त नेपालमा के छ भनेदेखि सत्तामा रहेर निर्वाचन गरियो भने स्वतः विजयी हुन्छ भन्ने। जिते त कहिले कुनै पनि निर्वाचनमा सत्ता गठकले नेपालमा गिरिजाले पनि जितेको छैन 51 मा,
त्यसपछि सुशीलले पनि जितेनन्, शेरबहादुरले पनि जितेनन्। अनि खोइ त भनेको सत्तामा रहेर निर्वाचन गर्दाखेरिको परिणाम चाहिँ जे सोचिन्छ ठ्याक्कै अपोजिट। खोइ त यी नै भएन नि त, खोइ भयो त आँखे अगाडि छ यो। खोइ त गिरिजा हारेकै हुन्, जसले चुनाव सुशील हारेकै हुन्, शेरबहादुर होइन नि त हारेका। त्यसकारण यही हुन्छ भन्नु चाहिँ जनतालाई हेप्नु हो। सामान्य हिसाबमा हेर्दा गठबन्धन गरेर धेरैवटा शक्ति मिलेर एउटा शक्तिका विरुद्ध लड्दाखेरि त जित्छ भन्ने एउटा मनोवैज्ञानिक सम्भावना त्यो देखिन्छ। तर डाक्टर साहब यसलाई स्वीकार गर्नुहुन्न। किन स्वीकार गर्ने? अहिले युक्रेनमाथि रसियाले एक्लै हानिरहेछ होइन त, नेटोले के गर्न सक्यो त? शक्ति छैन होइन, छ नि त, जे पनि गर्न सक्छ अहिले नेटोले। खोइ त तातो पानी लगायो। त्यसकारण मुख्य कुरा चाहिँ त्यो कज हेर्ने हो, के कज छ त। जस्तो गठबन्धनको कज केपी ओलीलाई प्रतिगामी नबनिकन स्वेच्छाचारी मात्रै भनेर, स्वेच्छाचारितालाई रोक्नको लागि हामीले एउटा गठबन्धन निर्माण गर्ने बाटो लिएका छौँ सम्म मात्रै वैधता त यहाँ यिनीहरूलाई मिल्दैन। किनभने पार्टी फुटाइकन अनि गैर सैद्धान्तिक गठबन्धन गर्ने नैतिक अधिकार, राजनीतिक अधिकार हुँदैन। त्यसपछि त्यो नैतिक र राजनीतिक अधिकार नभएको शक्ति जे छ त्यो जनअनुमोदित पनि हुँदैन भन्न खोजे हो। होइन, म त्यस्तो किन भन्ने अब यसलाई जनताले कसरी जुन कुरा नैतिक राजनीतिक छैन त्यो विषय जनअनुमोदित हुनुपर्छ भनेर त एउटा बोनाफाइड प्रोफेसरले भन्न सक्दैन होला नि। होइन, मेरो काम त सिनारियो देखाउने मात्रै। यो त भात खाने टिकी प्रोफेसरले भन्ने कुरा हो। जो भाइ सोध्दै हुनुहुन्छ भाते प्रोफेसरले चाहिँ त्यस्तो भन्छ, म त्यस्तो भन्न सक्दिनँ। म त स्वाभिमानमा उभिएको हैसियतले। तर डाक्टर साहब एउटा यस्तो सिन चाहिँ भन्दै हुनुहुन्छ कि गठबन्धन गरेर जानु मात्रै यिनीहरूले जित्ने लाइसेन्स अलरेडी प्राप्त गर्नु होइन भन्ने कुरा त डाक्टर साहब भन्दै हुनुहुन्छ। डाक्टर साहब मैले सिनारियो देखाइदिएँ, मैले दृष्टान्त दिएर भने, मैले पब्लिक युथको दृष्टान्त भन्ने, मैले न्याटोको दृष्टान्त भने, मैले पुटिन भने, जेरेन्स्की भने, जम्मै भन्दा पनि भाइको चित्त बुझ्दैन भने यो त एकदम प्रोफेसरमाथिको हस्तक्षेप हो नि। त्यस्तो हुँदैन। हामीले एउटा सिनारियो देखाइदिने हो के भने यो गठबन्धन अनैतिक छ, असैद्धान्तिक छ। केपी ओली स्वेच्छाचारी मात्रै हुन्, प्रतिगामी होइनन्। प्रतिगमनको विरुद्ध त केपी ओली 14 वर्ष सेन्ट्रल जेल बसेका छन् बाबा। अहिले मैले भने राजतन्त्र भनेको लास हो, जिउँदो, त्यो फर्केर आउन सक्दैन राजेन्द्रजी। अब के भनिदिनु पर्यो मैले? जस्तो लाग्छ काङ्ग्रेसभित्र जुन खालको शक्ति सङ्घर्ष छ नि, एउटा निर्णायक शक्ति त गठबन्धन गर्न हुँदैन भन्ने पक्षमा अहिले पनि छ। र डाक्टर साहबले भने जस्तो निर्णय नेपाली काङ्ग्रेसले गठबन्धन गर्ने गरी गरेकै छैन। मान्छेले जुन ढङ्गले बाहिर विश्लेषण गरे पनि त्यो शक्ति हाबी हुन सक्ने या तलसम्म जाँदाखेरि भागभण्डादेखि अनेक कुराहरूमा भोलि यसले कतिको काम गर्न फरक पार्न सक्छ डाक्टर साहब? भयङ्कर फरक पार्न सक्छ। किनभने स्थानीय रूपमा चाहिँ राजनीतिक पङ्क्ति नट ओन्ली एनसी बट अल्सो द युएमएल, दे आर नट इन फेभर अफ गठबन्धन। यो छ भन्ने सुन्छु। भनेको तल्लो तहसम्म गठबन्धनको पक्षमा एमाले काङ्ग्रेसका कार्यकर्ता छैनन्। नो, मतलब काङ्ग्रेसहरू भनौँ न, मुख्य रूपमा उनीहरू माओवादीको पक्षमा छैनन्। मुख्य रूपमा सत्यको जरो यहाँनिर होइन, सत्यको जरो म भन्दिनँ, मुख्य रूपमा भन्नु। मेरो अन्त नबटार्नु भएको होइन डाक्टर साहब, आम रूपमै आइरहेछ नि त डाक्टर साहब यो कुराहरू। त्यो आम र ममा त फरक भयो। आमले त जेसुकै भन्छन्, मैले त जेसुकै भन्न मिलेन। त्यसकारण मुख्य रूपमा माओवादीलाई मत नै दिएर अगाडि बढाउनेपट्टि जनमानस छैन मुख्य रूपमा। छ कि छैन मलाई त थाहा छैन। मलाई जति पनि रिपोर्टिङ आएको छ त्यस्तो छ। त्यो अब यो सत्य हो कि होइन मलाई त थाहा छैन। अब यो यदि सत्य हो भने त अनि तल त गठबन्धन हुँदैन नि। यहाँबाट गठबन्धन दिए पनि तलले मान्दैन, उनीहरूद्वारा साझा भए पनि त्यसले माओवादीमा भोट हाल्दैन। यो छ अरे तल। अब के छ त्यो म भन्न सक्दिनँ। यस्तो अवस्थामा त झन् गठबन्धन नै पनि प्रतिपादक बन्न सक्छ त्यसो भए डाक्टर साहब हो। त्यसैले त उनीहरूले गठबन्धनको पक्ष गएनन् त। कारणै यही हो। नत्र त गठबन्धनको पक्ष नजानुपर्ने कारण के छ? स्यालबहादुरलाई उहाँ शेरबहादुर बनाउने चाहिँ भनिसके त। शेरबहादुरलाई त्यहाँ पुर्याएर मैले यहाँसम्म गरेँ। अब चितवनका काङ्ग्रेसहरू मेरो विरोध गरेर हिँडेका छन्, यो सही हुँदैन त कतिचोटि भनिसके नि त प्रचण्ड, भनेनन्? कसैले केही ढाँटेकै छैन। तेरो नेता स्यालबहादुरलाई चाहिँ मैले शेरबहादुर बनाइसकेँ, त मेरो यहाँ उचितो काटेर हिँड्छस् काङ्ग्रेस भनेको न हो त। मैले लगेर सिंहासनमा राखेको छु, मलाई धन्यवाद दिनुपर्ने बेलामा मलाई गाली गर्दा रहेछन् बाबा भनिसके प्रचण्ड। भनेपछि यो त ढाँटेकै छैन त। त्यसकारण मैले के भनेको भने यो गुण शेरबहादुरले बिर्सिन सक्ने अवस्था त्यहाँ विद्यमान छैन।
तर ग्राउन्ड रियालिटी शेरबहादुरले चाहे जस्तो देखिएन। तर कार्यकर्ता मान्दैन यो कुरा, तिमीहरूले ल्याएर चढाएको हो भन्ने छ नि त। तिमीहरूले चलाउन नसकेपछि हाम्रा सभापतिलाई त खाइदिनु पर्यो भनेर ढोक्दै हरेक दिन बिहान बेलुकै आएर ढोकेर प्रधानमन्त्रीको कुर्सी दिए हो। जुन एउटा चितवनकै काङ्ग्रेसले जस्तो खालको रेस्पोन्स अहिले गरिरहेछन्, उनीहरू त तयारै छैन नि त कुनै पनि हालतमा गठबन्धन गर्नलाई। अब त्यस कारणले यसमा यति नै मात्रै भन्ने कुरा हो, शेरबहादुर अनुगृहित छन् प्रचण्डसँग, किनभने उनी स्यालबहादुर हुन्। एउटा स्यालबहादुरलाई जसले शेरबहादुर बनायो त्यसले त्यो गुण कसरी बिर्सिन सक्दैनन् कि कृतज्ञ हुनु पर्यो बेइमान जो आम रूपमा नेपालीहरू हुन्छन्, जसलाई आफूले परिपोषण गर्यो त्यही ठुङ्ना आउँछ नि त, कि त्यही हुनु पर्यो त्यहाँ, होइन भने शेरबहादुरलाई स्यालबाट शेर बनाएको त प्रचण्डले नै हो। त यो गुण त शेरबहादुर बिर्सिन सक्दैनन्। जस्तो अर्को एउटा पक्ष चाहिँ प्रचण्डले पनि कतिचोटि भने माओवादीका नेताहरूले भनिरहेका छन् काङ्ग्रेसले धेरै लखट्यो भने हामी एमालेसँग मिल्न सक्छौँ टाइपको कुरा। अनि कहिलेकाहीँ फेरि चिनिया फ्याक्टरको कुरा पनि आउँछ नि। यहाँ डाक्टर देवगुरुङहरू गएर आए, विष्णु पौडेल गएर आए, चिनिया विदेश मन्त्री नै यहाँ आएर फर्किए, फेरि उसको कहीँ न कहीँ सदासयता लेफ्टिस्टहरू नै फेरि मिलुन् भन्ने खालको देखिन्छ भन्ने, त्यो कुराले केही फरक पार्न सक्छ या त्यस्तो सम्भावना देखिन्छ डाक्टर? फेरि पनि वाम शक्ति नै वाम भन्नेहरू एक हुन सक्ने, फेरि काङ्ग्रेस र उनीहरूकै बिचमा प्रतिस्पर्धा हुन सक्ने, त्यस्तो पनि यिनीहरूको विगत हेऱ्यो भने असम्भव केही पनि छैन। किनभने यिनीहरू त कस्ता हुन्, यो माओवादी भन्ने त कस्तो हो भने शेरबहादुरसँगको गठबन्धनमा छ, केपी ओलीसँग पार्टी एकता गर्छ, केपी ओलीसँग पार्टी एक छ, शेरबहादुरसँग गठबन्धन गर्छ। त्यसकारण मैले भनेको छु अवसरवादीको कुनै स्वरूप हुँदैन, कुनै चरित्र हुँदैन, कुनै इमान हुँदैन। अब बेइमानको त केही दबाई हुँदैन नि बाबु। हामी यहाँ दुईजना छौँ, अचानक एउटाले मोबाइल उठाएर अर्काको आँखामा हान्यौँ भने यो कल्पना गरेको छ र कसैले? के पनि यो त अकल्पनीय कुरा हो नि। तर गरिदियो कसैले। हिजो पनि एउटा ग्लोबल लेभलकै मञ्च हो क्या अरे, श्रीमतीलाई छेडपेच गर्यो भनेर एउटा तिग्रेले गएर कार्यक्रम सञ्चालकलाई एक थप्पड दियो। त्यो मैले पनि देखेँ। बिचरा उसले त त्यो कल्पना गरेका थिएन होला। अकल्पनीय परिघटनाहरू हुन्छन् कहिलेकाहीँ, त्यसको त के दबाई हुन्छ? भने त्यो पनि हुनसक्छ भनिहाले त। जब प्रचण्डले शेरबहादुरको सपोर्टबाट प्रधानमन्त्रीत्व चलाएर रिटायर भएर उसलाई प्रधानमन्त्री छोडिदिए, उनका मन्त्रीहरू शेरबहादुरको क्याबिनेटमा छँदैछन्, तर भित्रभित्रै प्रचण्ड केपी ओलीसँग चाहिँ जसरी अहिले चाइना जाने इत्यादि भन्छन् नि, यहाँ पनि त काङ्ग्रेससँग गठबन्धन के भइरहेछन्, चाइना आदान प्रदान भइरहेछ। अब यदि त्यो भित्र यो कुरा हो भने त कल्पना गर्न सकिएन। तर सामान्यतया गठबन्धनमा भइरहेको बेला त्यो त अनैतिकतापूर्ण हुन्छ। अर्को गठबन्धनको परिकल्पना, अर्कोसँग सहकार्य त अनैतिक हुन्छ नि। तर विगत हेर्ने भने त यिनीहरूले यस्तो हरकत गरिआएका छन् पनि भन्न मिलेन। अर्को अब अन्तिम प्रश्न चाहिँ डाक्टर, जस्तो नेपाली काङ्ग्रेसभित्रै पनि अहिले एउटा काङ्ग्रेस आई चर्चा चलिरहेको छ नि, हामी यसरी गठबन्धन गर्दै जाने हो भने काङ्ग्रेस आई बन्न सक्छौँ भन्ने एउटा जबरजस्त बहस त्यहाँ सुरु भएको छ। त्यो चाहिँ नजिक छ त्यसो डाक्टर कि के यो काङ्ग्रेस आईको कथा र नेपाली काङ्ग्रेसलाई जोडेर थोरै विश्लेषण सुन्नु? यो चाहिँ प्राविधिक कुरा भयो। मुख्य कुरा चाहिँ के भन्दा विगत समयदेखि काङ्ग्रेसको चाहिँ कम्युनिस्टसँग सैद्धान्तिक प्रतिस्पर्धा भइआएको छ। यता आएर उनीहरू चाहिँ यो खालको गठबन्धनमा रमाउने गरिआएका छन्। यो सैद्धान्तिक हो कि सत्ता स्वार्थको गठबन्धन हो? यसलाई अन्ततः सिद्धान्ततः कस्तो आचरणबाट हेर्ने, यसलाई कहाँ पुर्याउँछ होला? किनभने अघि हामीले मनिषा कोइरालाको कुरा गऱ्यौँ नि, रात दिन बिपी कोइरालाको नाम लिने तर बिपी कोइरालाले देखाएको बाटोमा नहिँड्ने यो अधिकार नेपाली काङ्ग्रेसलाई छैन। यही भएर चाहिँ कृष्णप्रसाद भट्टराईले नेपाली काङ्ग्रेस परित्यागै गरेर कृष्णप्रसाद भट्टराईको पनि त्यो हाल भयो। अहिले पनि कयौँ काङ्ग्रेसहरू, रियल काङ्ग्रेसहरू जस्तो शेरबहादुरकै स्वास्नीको लागि धनगढीका जो रियल काङ्ग्रेसहरू हुन् तिनलाई त दलबाटै बाहिर बनाइसकियो नि त। तर यो उपभोक्तावादी प्रवृत्ति काङ्ग्रेसभित्र कृत सङ्कल्पित छ र भविष्यको प्रधानमन्त्री चाहिँ आरजु देउपा हुन् नेपाली काङ्ग्रेसभित्र। प्रधानमन्त्री नै? प्रधानमन्त्री निश्चित रूपमा प्रधानमन्त्री हुन् उनी। त्यसपछि शेरबहादुरका छोरा हुन्। के भन्छन् त सुजाता कोइरालाहरू चाहिँ अहिले आएर? कोइरालाको विरासत के हुन्छ, बिपीको राष्ट्रिय मेलमिलाप कहाँ गयो, यावत कुराहरू के भए त हो? यी प्रश्नहरूको
एउटा ऱ्यासनल चाहिँ खोइ त भन्ने कुरा हो यो। केही भएन, कोइराला विरासत छैन यहाँ, बिपीवाद छैन यहाँ, राष्ट्रिय मेलमिलाप हुँदैन यहाँ। कम्युनिस्टसँग त उनीहरूको त पुस्तौनी दुश्मनी हो। लु एक ठाउँमा आए, परिणाम के पाए त देश र जनताले? परिणाम पायो भने ल ठिकै छ, समयअनुसार विचार बदलिन्छ, मोर्चा बदलिन्छन्, ठिकै छ। तर आफ्नो स्वार्थको लागि, आफ्नो छोरीबुहारी स्वास्नीलाई चाहिँ मालामाल गराउनको लागि हामीले यो के गरिराखेका छौँ? यसको उत्तर चाहिँ भोलि कसरी दिने होला? यी प्रश्नहरू चाहिँ भोलिका लागि प्रश्न अझै बाँकी रहन्छ। त्यो कुरा त्यो चाहिँ मैले देख्दा केन्द्रीय विषय हुन्छ। अब कहाँको के भन्ने कुरा त अब राजनीति अहिले पनि एउटा फोहोरी खेल जस्तो त्यो बनाए यिनीहरूले। चासोको विषय, चिन्ताको विषय चाहिँ के भने नेपाली जनताले धेरै दुःख पायो। रोजगारी भएन, समृद्धितिर गइएन, आधुनिकता भएन। हेरौँ त काठमाडौँको सडकको फोहोर, यसको अस्तव्यस्तता। 30 वर्ष त 31 वर्ष भइसक्यो। पञ्चायतले पनि त्यही 29 वर्ष गरेको हो त शासन। सम्पूर्ण पूर्वाधार त त्यही 29 वर्षमा बनेका त हुन् नि। अनि अहिले यो त एउटा गम्भीर प्रश्न हो र उठाउनै पर्ने प्रश्न हो नि त। यस्तो किन भयो त भन्दा गर्दा गर्दै नहुनु एउटा कुरा हुन्छ। जस्तो इराकले लड्दा लड्दै सद्दाम हुसेन बिचारा मिटिएर गयो, लड्दा लड्दै हो नि त। जस्तो अहिले चाहिँ युक्रेन पनि लड्दा लड्दै त्यो भइराखेको। तर अस्पष्ट एउटा स्वार्थ अथवा ग्राउन्ड रियालिटी नबुझिकन लडिएको हो भनेदेखि र लाखौँ लाख युक्रेनीहरूले चाहिँ ज्यान गुमाउनु पर्यो भने त यसको क्षतिपूर्ति त्यो नेतृत्वले बेहोर्नु पर्ने हुन्छ नि त। अब अहिले गठबन्धनमा आउँदा इत्यादि गर्दाखेरि पनि स्वार्थका लागि मात्रै यो गरेको हो भने त धेरै पछिसम्म जवाफ दिनुपर्ने हुन्छ, प्रश्नहरू तेर्सिन्छन् नि त। त्यसको चाहिँ समुचित उत्तर अहिलेका राजनीतिक दलहरूले कसरी देलान् भन्ने चाहिँ मेरो चिन्ताको विषय, अर्को होइन। हस् लाग्छ। फेरि कुरा गरौँला। आजलाई चाहिँ धेरै धेरै ल, धन्यवाद।